हेलो गाइस, अनि यसरी हाम्रो आज लास्ट पिरियड सकियो अनि अब सब घरलाई न तर्खहरू छन् तर उहाँलाई झन् एकदम भिड भइरह हेलो भन बेलुका ब्लग आउँछ अनि म यहाँ छु. अब ऊ चाहिँ अफिस जानुपर्छ अनि हामी तिनजना चाहिँ अब हाम्रो अर्कै प्लान छ अनि जाँदैछौँ. फर्स्ट अफ अल गुड मर्निङ गाइस, म सब डिटेल्स दिइसकेपछि त म गुड मर्निङ भन्दैछु है. यो हाम्रो ब्लग चाहिँ हामी कहाँ जाँदैछौँ भनेर एकदमै हेर्न मन छ भने चाहिँ अन्त्यसम्म हेर्नु होला. अनि ब्लग बनाउँदै जाऊ है भनेर एउटा साथी चाहिँ उतै छैन. यो चाहिँ लेडिज टोइलेट हो है, यो चाहिँ पिएन क्याम्पसको लेडिज टोइलेट हो. मलाई थाहा नभएर अस्ति म कति घुमेँ तर अब यो ब्लग हेरेर तपाईँहरूले थाहा त पाउनुहुन्न सिधै, किनभने मैले सिधै यो टोइलेट हो भने यताडाउनी त भने होइन. अनि यो हाँसिरहेको छु नि बेलुका हो म को भनेर कमेन्ट गर्नु होला है. अब हामी घर जाँदैछौँ तर घर भन्दाले हामी चाहिँ अब घुम्न जाने प्लान हुँदैछ. मैले मेरो श्रीमानज्यूलाई त भने के अरे जाऊ भन्नुभयो, अब मम्मीलाई भनेको थिएँ कति बेर लाउँछ ढिलो. साँच्चीको ब्लग हो अरे, ल हेर्नुहोस् त गाइज नपत्ताउनु, सबैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु प्लिज प्लिज, कमेन्ट दिनु. हामी चिप्ले ढुङ्गा चिप्ले ढुङ्गामा झरेँ, मेरो चाहिँ चिप्ले ढुङ्गा हो है. मेरो चाहिँ त्यो पार्सल आएको, हामी त्यो चाहिँ रिसिभ गर्न जानु पऱ्यो फर्स्टमा भन्ने र चाहिँ नत्र डाइरेक्ट बस लाग्थ्यो होला. उनीहरू आउने घुममा व्यस्त छन्, म त पार्सल लिन जाँदैछु है. त्यसपछि यो सुपर किनेटिक कुरियरमा आएर मैले पार्सल लिइसकेँ है. अब यो चाहिँ के रहेछ भनेर हेर्न चाहिँ हामी अब वहीँ गएर चेन्ज गर्ने ठाउँमा गएर हेर्छौँ कस्तो छ भनेर, अनि त्यहाँ रिभ्यू दिउँला है कस्तो छ यो सामान पनि भनेर. यो चाहिँ इनर हो क्या, ब्याकलेस ड्रेसहरूको लागि हुने इनर हो. केटीहरू के छ होला यसमा भनेर गर्दैछन्. हामी चाहिँ न्यु रोडमा छौँ है. अब चाहिँ हामी गाडी चढेर कुन मन्दिर के अरे डेभिड फल्स जाँदैछौँ. हाम्रो पार्सल चाहिँ ओपन हुँदैछ है, के छ हेर्नु है. तर तिमी ओपन गर, फाइनल्ली गाइस हामी चाहिँ यहाँ झरिसक्यौँ है. अनि डेभिड फल्स के अरे गुप्तेश्वर महादेवको गुफा चाहिँ यहाँबाट छिर्नी हो है. अब हामी यहाँबाट भित्र लाग्दैछौँ. अरूहरू चाहिँ घुमेर पनि आइसक्नु भयो, यहाँभित्र यस्तो जाने बाटो छ, यसरी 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 जान्छौँ हामी भित्र है. यहाँ यसरी दुईवटा बाटो छ, यो बाटोबाट कताबाट यताबाट हो कि यताबाट यता बाटो चाहिँ हेर्नु रहेछ, यतापट्टिबाट चाहिँ रहेछ है. तल पछि यता आएर यहाँ गुफा जाने बाटो भनेर लेखिया छ है. यहाँबाट चाहिँ हामी भित्र छिर्न सक्छौँ. गुफा चाहिँ यस्तो यस्तो छ, यहाँबाट मुनि झन् दामी छ है. यस्तो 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 छ. अनि यो चाहिँ गुप्तेश्वर महादेवको मन्दिर हो, यहाँबाट मुनि चाहिँ यस्तो राम्रो देखिन्छ हेर्नुहोस् है. त सरप्राइज हुनुहुन्छ ल, हेर्नुहोस् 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 वाह. यसरी घुमेर यसरी आएर यसरी जाने ठाउँ है, यो चाहिँ यसरी जान सकिन्छ. यो चाहिँ गुफा हो, यो मुनि धेरै मुनि चाहिँ पानी झर्न खायो मुनि चाहिँ है. तिनीहरू चाहिँ यहाँ आएर रेडी हुँदैछौँ है. यो चाहिँ यहाँ गुप्तेश्वर मन्दिरको टोइलेटमा आएर चाहिँ हामी रेडी भइरहौँ है. उनीहरू रेडी भइसक्यो, देख्न सक्नुहुन्छ यहाँ छु म अनि यहाँ मेरो ब्युटिफुल लेडिज छन्. अब हामी निस्किँदैछौँ, टिकट लिगेम है तिनजनाको लागि. अब हामी गुप्तेश्वर जाँदैछौँ, लाइन आइन होइन तिमीहरू लिएर हिँड है, यस्तो यस्तो हो भन्दै लिएर देखाउँदै हिँड. अब हामी यहाँबाट छिरेँ यहाँनिर चाहिँ टिकट दिनुपर्ने, स्टार्टिङ पोइन्ट. अब यहाँ टिकट दिनुपर्ने रहेछ ल है. यहाँ टिकट दिएर अनि हामी भित्र छिर्छौँ. हामी टिकट दिएर भित्र छिरिसक्यौँ अनि त्यसपछि यहाँबाट हामी सर तल झरी आउन पाइयो, भित्र पनि छिरियो. छिर्न त तर यो ब्यागहरू यो अब चेन्ज गरेपछि त्यही गाह्रो हुन्छ, चेन्ज गरियो है. ब्याग राख्न है पाएन, ब्याग झुन्ड्याउँदै हिँड्नलाई पनि गाह्रो भइरह. हामी यहाँबाट चाहिँ भित्र छिर्छौँ है. यहाँबाट भित्र छिरेर यस्तो दामी छ मुनि हेर्नुहोस् है. केटीहरूलाई चाहिँ फोटो खिचिदिनु पऱ्यो अरे, मान्छे आएका आइ गर्छन् उनीहरूलाई. अब एकान्त कहाँ खोज्ने अरे यत्रो प्याक हुने ठाउँमा है.
अनि साथीहरूले चाहिँ टन्नै फोटो भिडियो बनाए, अनि मलाई पनि फोटो भिडियो बनाउनु मन लाग्यो। मेरो साथी र मैले चाहिँ सेम सेम ड्रेस लगाएको थियौँ। ल हेर्नुहोस् है त हामीलाई कस्तो देखियो, कमेन्ट गर्नुहोला। हेलो हेर्नुहोस् है त गाइज, मेरो साथीहरू चाहिँ यस्ता छन् कि मैले युट्युबमा चाहिँ बेलुका भिडियो पोस्ट गर्छु हेर है भनेको, के हो नाम भन्दाखेरि थाहा छैन क्या उनीहरूलाई। सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ गुप्तेश्वरी गुफामा जाँदैछौँ, भगवान् शङ्कर रक्षा गर्नु होला। हजुरको कोटी कोटी नमस्कार गुप्तेश्वर माई भन्दै हामी तल तल झर्दैछौँ। यहाँ यस्तो यस्तो ठाउँ छ है, चाहिँ हामी यहाँबाट झर्दैछौँ है। फोटो सोटो खिचेर आउनलाई हामीलाई त्यही माथिबाट यहाँ आइपुग्नलाई नि आधी घन्टा जति लाग्यो। हामी अब यहाँबाट चाहिँ यो भित्र चाहिँ अब क्यामेरा सेमेरा युज गर्नु पाइँदैन र, तर मैले चाहिँ क्यामेरा नै भित्र कसैले भिडियो बनाएको हेरेर नै यहाँ आएको थिएँ है। तर यहाँ चाहिँ भिडियो स्टुडियो गर्न नपाइने भनेर चाहिँ, फोटो खिच्न भिडियो बनाउन मनाइ छ भनेर चाहिँ, तर मान्छेहरूले गर्छन् क्या फेरि यहाँबाट भित्र छिनियो है। ल लास्ट चिसो माथि चाहिँ यस्तो पहाड छ है, यहाँबाट चाहिँ पानी खस्ने रहेछ। अनि लुगा पनि हाम्रो बिजोग भएर मैले चाहिँ सारे लुगालाई नि यस्तो हिलो छ है, राम्रोसँग चिप्लो हुने रहेछ, राम्रोसँग बिचाप पुऱ्याएर आउनु होला। अझ भित्रै छ, यहाँ चाहिँ मैले भिडियो बनाउँदै हिँड्दैछु। उही यस्तो छ हेर्नुहोस् है, बिस्तारै हिँड्नुपर्छ बाटो मैले बाटो चाहिँ यस्तो छ, निर्णय ठोकिला जस्तो हुन्छ। म यसरी नै जानु त्यहाँ अहिले हेर्नु चाहिँ यो बाटो अघिदेखिको बाटोमा म कसरी हिँड्छु भन्ने, यसरी हिँड्छु यस्तो गरेर हिँडेपछि भित्र अर्को गुफा आइपुग्छ। यहाँ त गुफा एक गुफा आयो, बल्ल झर्नाको आवाज सुनिदिएछ है। चिप्लो ह, बिस्तारै हिँड्नु होला सबैजना। मेरो साथीहरू चाहिँ आउँदैछन् फ्रक उचाल्दै, नत्र हिरो लाउँछ कि अन्त नि। अर्कै साथी आउँदैछ, मैले पनि वान पिस ल्याउनु पाएँ भाइ भन्दै। अनि नानीले चाहिँ भिडियो बनाउँदैछन् है, मैले चाहिँ ब्लग बनाउँदैछु। यहाँ पनि अब झर्ना छ हेर्नुहोस् है, अहिले यस्तो राम्रो छ कि अहिले चाहिँ पुरै हेर्न सक्नुहुन्छ। अहिले यस्तो क्लियर सफा मान्छे चाहिँ कति छन् कति छन् बरु चिप्लो है नानीहरू। यस्तो यस्तो छ ओ। अनि त्यसपछि यहाँ हेर्नु त अहिले त कस्तो राम्रो बनाएर छ, अस्ति त कस्तो थियो। यहाँबाट यसरी भर्याङ झरेर यसरी मुनि जाने ठाउँ छ अहिले। यहाँ यस्तो राम्रो यस्तो मन्दिर छ है, चाहिँ हामी यहाँबाट झरेर चाहिँ त्यहाँ झर्नामा जान लागेको छौँ। अब बुढाबुढीहरू मान्छेहरूले चाहिँ गाह्रै भयो जस्तो छ, यहाँ बस्नु भयो ए भगवान् आयो उहाँलाई। अनि अब यस्तो हल्ले कुरा यस्तो बाटो बाटो चाहिँ हामी तल धरौँ। यस्तो गुफा हेर्नुहोस् है त, गुफा यस्तो छ, त्यहाँ एउटा माथि बाला भगवान् आयो नि, कामदै हुनुहुन्छ त्यही बाला तिमीले यता यता हटा भन्ने थियौ नि, त्यो बाला भगवान् आएर कामिरहनु भयो। यहाँनिरबाट ल्याइदिनुहोस् है त, यस्तो गुफा अब कहाँ हो केही देखिन्न। अनि यहाँनिरबाट चाहिँ हेर्नुहोस् है त, गुफा हेर्नुहोस् त, गुफा हेर्नु त पानी निस्केर फेरि पानी कता छिर्छ भन्ने कुरो पनि थाहा छैन। यस्तो ठाउँ छ, यस्तो गुफा हेर्नु त, कहाँबाट पानी कहाँ छिर्छ भन्ने पनि देखिँदैन क्या, यस्तो ठाउँ छ है त। यहाँको त्यहाँ झरना कता दाहा भन्ने नै थाहा हुँदैन क्या, त्यो पानी कता निस्किएको कता दाहा भन्ने नै थाहा छैन क्या। अहिलेसम्म मान्छेहरूले कसरी पत्ता लगाउनै सक्नु भएन, यस्तो गुफा यत्रो ठुलो गुफा छ कि। ल हेर्नु त, यस्तो गुप्तेश्वरको गुफा हो है, भगवान् भगवान् यहाँको त्यहाँ झर्ना छ, यस्तो यस्तो गुफा यत्रो ठुलो गुफा छ यहाँनिर, यस्तो गुफा। फाइनली हामी यो गुफामा आयौँ, मान्छेहरू सबै जानु भइरह, मान्छे हाम्रो चलाइरहेको खानु खानु भयो। त्यहाँनिर झर्ना, त्यो झर्नाको पानी कहाँबाट कहाँ राख भन्ने पनि थाहा छैन क्या, त्यस्तो छ डेन्जर। हेर्नुहोस् है त, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ त्यहाँ यो झर्ना चाहिँ, त्यहाँ माथि डेभिड फल्स भन्ने छ, त्यहाँबाट छिरेको पानी यहाँबाट निस्केको भन्ने चलन भन्छन् के अरे मान्छेले, चलन थियो भने भन्नु निस्किन पनि त्यहीँबाट निस्क्यो हो, तर यहाँबाट छिरेर फेरि कता निस्क्यो हो भन्ने चाहिँ मलाई थाहा भएन है। गुप्तेश्वर महादेवको यहाँ आउनुहुन्छ है, सबैजनालाई रक्षा गर्नु भगवान्, सधैँ हजुरको सेवा गर्न सकौँ है। केटीहरूले ढोक्दैछन्, मैले पनि यो बनाउनु परेको भएर दर्शन गर्नलाई पानी भएर गुप्तेश्वर महादेवको मन्दिर चाहिँ यही नै हो हेर्नुहोस् है, सबैजनाले दर्शन गर्न सक्नुहुनेछ।
एकदमै अब हामी हिन्दू भएर पनि होला, हामीलाई चाहिँ हामी अब लाग्छ अनि त्यसपछि चाहिँ हामी अब दर्शन पनि गर्यो, त्यहाँ तल गुफामा पनि झरियो, झर्नासँग हेऱ्यो, अब चाहिँ हामी फर्कन लाग्दैछौँ. सकेन त्यस्तो चिसो खाएको मासुबाट गुफा भनेको चाहिँ यो नै हो. त्यही भएर हजुर छ यहाँ यत्रो झर्ना खाएको कुरो थाहा छैन, धेरैचोटि भनिसक्यो भन्नु होला. आफ्नो पढाइ कुरा नै लाग्छ लाग्छ मेरो साथीहरूले यस्तै छ. अनि यो केटीलाई चाहिँ ओ माई गॉड मा हेर्नुस है त गाइस, उ चाहिँ सिङ्गलै नि भयो है, धेरै टिकटक गर्न उ चाहिँ सिङ्गलै छिन कसैलाई मन पर्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ. त्यसपछि चाहिँ हामी निस्क्यौँ है, अब हामी निस्केर जानलाई, उनीहरू त्यहाँ निस्केर ऊ बाहिर बसे. यहाँबाट चाहिँ ठाउँ यस्तो छ है, यो ठाउँ चाहिँ यस्तो हो. हामी उताबाट छिरेर यताबाट निस्क्यौँ है, ल हेर्नुहोस् है नै गुप्तेश्वरी. र यहाँ साह्रै भोक लाग्यो, अब चाहिँ मन्दिर आउँदा भोक लाग्यो भन्न नहुने, तर भन्नु सरी. पानी पनि पानी यहाँ छ, टोइलेट त्यहाँ छ है, खाने पानी यहाँ छ, अनि टिकट काउन्टर यहाँ छ, अनि टोइलेट त्यहाँ माथि छ है. यहीँ चाहिँ गाडी चढेर बिरौटा आयौँ, सिधै चिप्रे ढुङ्गा जानलाई यहाँ चाहिँ गाडी फेर्नु पर्ने रहेछ. अनि अब भोक लाग्यो, 12 बजे 12:30 भयो, केही पनि खा छैनौँ भनेर. अनि त्यहाँ उयो तुइने हो कि घुइने भन्नेमा त्यहाँ जाने भनेर आएको है, यो चाहिँ होला, यो जस्तो लाग्छ भनेर उहाँबाट हेर्दै आएको त लो आयो भयो भनेर त उहाँ रहेछ. माई गॉड, यस्तो गर्मी, यस्तो घाममा मेरो बिजोक यस्तो छ. त्यसरी हामी चाहिँ आइपुग्यौँ है, के रहेछ चिनीमा. अनि हामी चाहिँ यहाँ आयौँ है खानालाई, अब हाम्रो चाहिँ चेन्ज गर्ने बेला भयो है. अनि हामी चाहिँ जाँदैछौँ, तर म कहाँ जाँदा खाने ब्याग लिएर जानु पऱ्यो नि, अब खाने अनि त्यसपछि घर जाने. अनि आजको ब्लग सक्यो, र एउटा खाजा चाहिँ आएर खाइसकेँ है, अब त्यो चाहिँ गर्न भ्याइएन छ. अब यो पिज्जा खाएर चाहिँ हामी घर जाने हो है गाइज, नानीले गर्दै थिएन अनि खाने हो अब, अनि त्यसपछि घर जाने हो. हाम्रो आजको खाजा चाहिँ यही नै हो. साह्रै नै भोक लागेको थियो, अनि त्यसपछि मैले गम एकैचोटिमा खाएँ क्या, आनन्द आयो, मजा आयो भन्ने पाराले खाएँ है. यस्तो मिठो थियो क्या, फेरि मिठो हुन पनि. अनि खाइयो, अनि यति खाएपछि चाहिँ हामी सबैजना आफ्नो घर गइयो.